हेलो एभ्रीवन, म आज तपाईहरुको समक्ष एउटा धेरै नै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियो मार्फत मैले तपाईहरुलाई चाहिँ पर्सनालिटी डेभलपमेन्टको बारेमा कुरा गर्न गइरहेको छु। मलाई धेरै जना मानिसहरुले पर्सनालिटी डेभलपमेन्टको बारेमा भिडियो बनाउनुस् भनेको हुनाले मैले आज यो भिडियो धेरै नै मेहनत गरेर बनाएको छु। यो भिडियो जसले चाहिँ मेरो लाइफलाई अलिकति चेन्ज गर्न मद्दत गरेको थियो र यो भिडियो मार्फत व्यक्त भएका कुराहरु मैले आफ्नो जीवनमा लागू गरेको थिएँ, त्यसैले यो भिडियो म तपाईहरुलाई समर्पण गर्दैछु। When we are no longer able to change a situation, we are challenged to change ourselves. यसको मतलब बुझ्नुभयो होला, जब हामीले कुनै पनि सिचुएसनलाई अवस्थालाई हामीले परिवर्तन गर्न सक्दैनौँ भने हामीले आफूले आफूलाई परिवर्तन गर्न सक्नुपर्दछ। त्यसैले यो चाहिँ पर्सनालिटी डेभलपमेन्ट त्यति बेला चाहिँ धेरै नै महत्त्वपूर्ण हुन आउँछ। पर्सनालिटी डेभलपमेन्ट अथवा व्यक्तित्व विकास भनेको आफूलाई सुधार गर्ने प्रक्रिया हो। जब तपाईँ आफूलाई अरू मानिसहरूको अगाडि प्रस्तुत गर्नको लागि आत्मविश्वास हुँदैन, तपाईँसँग क्षमता भएर पनि तपाईँलाई कसैले जब इन्टरभ्यूको लागि अफर गर्दैन, तपाईँलाई अरू मानिसहरूले विश्वास गर्दैन, तपाईँको धेरै साथीहरू छैन, अर्थात् तपाईँलाई रिलेसनसिप बनाउने कुरामा धेरै पछाडि हुनुहुन्छ, अनि तपाईँ जब गर्दा गर्दै तपाईँको बोसले तपाईँलाई पत्याउँदैन, तपाईँको प्रमोसन हुने सम्भावना हुँदैन र अगाडि बढ्नको लागि अवसर दिँदैन, अनि तपाईँलाई भित्री मनमा आफू स्टक भइरहेको आभास हुन्छ भने तपाईँको लागि तपाईँले खोजेको भिडियो यो हुनसक्छ, जसको माध्यमबाट तपाईँले आफूमा रहेको केही कमी कमजोरीमा सफलता हात पार्न सक्नुभयो भने तपाईँले आफूले चाहेको कुरा सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियो मार्फत म तपाईँहरूलाई यो संसारमा कति किसिमका पर्सनालिटीहरू छन् र यसलाई कसरी विकास गर्न सकिन्छ अनि तपाईँको पर्सनालिटी कुन हो भनेर तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, जसमार्फत तपाईँलाई तपाईँको पर्सनालिटी टाइप थाहा हुनेछ। साथै म यो भिडियो मार्फत तपाईँहरूलाई पर्सनालिटी डेभलपमेन्ट गर्दा के चाहिँ बेनिफिट हुनसक्छ अथवा कसरी चाहिँ हामीले पर्सनालिटी डेभलप गर्नुपर्छ र पर्सनालिटी डेभलप गर्न चाहिँ कुन कुन कुराहरू चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। त्यसैले यदि तपाईँले यो भिडियो आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, म तपाईँहरूसम्म चाहिँ यस्तै यस्तै भिडियो लिएर आउनेछु। र मैले यो तपाईँहरूलाई यो कुरा भन्नुपर्छ, तपाईँहरूमध्ये थोरैजना जसले मात्रै यो भिडियो हेर्नुहुन्छ, जसलाई चाहिँ जिन्दगीमा केही गर्नु छ, केही बन्नु छ। पर्सनालिटी भनेको हरेक व्यक्तिको आफ्नो विश्वास, बिलिफ, भ्यालु, थिङ्किङ प्रोसेस, बिहेभियर, एटिट्युड, क्यारेक्टर, अर्थात् तपाईँले आफूलाई कस्तो रूपमा प्रस्तुत गर्छ भन्ने कुरा हो, अर्थात् तपाईँमा भएको सेट अफ क्वालिटीहरू हो। यी सबै कुराहरू कतिपय अवस्थामा हामीले हाम्रो समाज तथा आफ्ना वरिपरिको वातावरणबाट सिकिरहेका हुन्छौँ, तर यसलाई समयअनुसार हामीले परिवर्तन गरेर अगाडि बढिरहेका हुन्छौँ। साथै अनुसन्धानबाट यो कुरा पत्ता लागेको छ कि हाम्रो पर्सनालिटी जहिले पनि पोजिटिभ रूपमा बदलिरहेको हुन्छ। वाइ पर्सनालिटी इज इम्पोर्टेन्ट, व्यक्तित्व किन महत्त्वपूर्ण छ? धेरैजना मानिसहरूले पर्सनालिटी भनेको लुकिङ गुड होइन, हेर्दा राम्रो, अग्लो, अनि त्यसपछि फेयर स्किन, जो चाहिँ मोटो छैन त्यसको पर्सनालिटी राम्रो छ भन्ने ठानिरहेका हुन्छन्। यसले लामो समयसम्म प्रभाव पार्दैन, तर जब पर्सनालिटी अथवा व्यक्तित्वको कुरा आउँछ तपाईँले कसैलाई फेस भ्यालुको आधारमा भन्दा उसको क्वालिटीको आधारमा उसलाई बढी चिन्नुहुन्छ, जस्तो कि उसको कम्युनिकेसन स्किल्स, उसको वार्म काइन्डनेस, पिपुल फ्रेन्डली, उसको एटिट्युड र क्यारेक्टरको आधारमा तपाईँ उसँग समय बिताउन चाहनुहुन्छ र जोसँग यी क्यारेक्टर ट्रेट्सहरू छन् यसले हरेक मानिसलाई उसको क्यारियर अथवा सोसियल सेटिङमा उन्नति गर्न मद्दत गरिरहेको हुन्छ। र म तपाईँहरूलाई यसै भिडियो मार्फत पर्सनालिटी डेभलपमेन्ट को महत्त्व किन छ अथवा व्यक्तित्व विकासको महत्त्व चाहिँ किन छ भन्ने बारेमा कुरा गर्न जाँदैछु। जब पर्सनालिटी डेभलपमेन्टको कुरा आउँछ तपाईँको मनमा कसको पिक्चर आउँछ? ब्याराक ओबामा, इलोन मस्क अथवा अरू कोही? अब तपाईँले उनीहरूको जीवनचक्र बुझ्न थाल्नुभयो भने कसरी उनीहरू आज त्यहाँ पुगे, उनीहरूको पछाडि कति मेहनत डिटर्मिनेसन छ जसले आज उनीहरूलाई त्यहाँ पुर्यायो, किन उनीहरूले बोलेको, उनीहरूको बडी ल्याङ्ग्वेजको, उनीहरूको आफ्नो फिजिकल फिटनेसले तपाईँलाई यति प्रभाव पारिरहेको छ जसलाई चाहिँ तपाईँले धेरै नै राम्रो पर्सनालिटी भएको लिडर ठान्नुहुन्छ। यदि तपाईँलाई यस्तो लागिरहेको छ भने जति छिटो तपाईँले यसको कारण बुझ्नुहुन्छ त्यति फाइदा हुन्छ। त्यो कारण हो कडा परिश्रम। तपाईँ पनि आफूले रोजेको क्षेत्रमा लागेर जब आफूलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर गएर आफ्नो क्षमता, आफ्नो कम्युनिकेसन स्किल, क्यारेक्टर, जो
अरूले सजिलै थाहा पाउन सक्छ, त्यसलाई विकास गर्नुभयो भने तपाईँको कन्फिडेन्स इम्प्रुभ हुन्छ, तपाईँले सोसियल सेटिङमा पोजिटिभ इम्प्याक्ट पार्न सक्नुहुन्छ र तपाईँलाई अरूबाट रिकग्निसन पाउनुहुन्छ जसले तपाईँको लागि अवसरको अर्को ढोका खोलिरहेको हुन्छ। अब म तपाईँहरूलाई फाइभ टाइप अफ पर्सनालिटी अर्थात् पाँच किसिमको व्यक्तित्वको बारेमा कुरा गर्न गइरहेको छु। यो भिडियोको सुरुमा मैले तपाईँहरूलाई भनेको थिएँ डिस्क्रिप्सनमा म एउटा लिङ्क राखिदिन्छु, त्यसमा गएर चाहिँ तपाईँहरूले आफ्नो पर्सनालिटी टाइप चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यो पाँच किसिमको पर्सनालिटी टाइपको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला ओपननेस, ओपननेस भनेको खुलापन। यो खुलापन भएका प्रकृतिका मान्छेहरूको काल्पनिक हरेक कुराहरू अरूसँग सेयर गर्ने, आफ्नो फिलिङ आइडिया अनि इन्टेलेक्चुअलहरू सेयर गर्ने इन्डिपेन्डेन्टता टाइपका हुन्छन्। साथै यस्ता ओपननेस भएका मान्छेहरू आफ्नो चाहिँ बडी एडभेन्चर गर्ने, एक्सपिरियन्सहरू चाहिँ गेन गर्ने कुराहरूमा चाहिँ अगाडि भइरहेका हुन्छन्। र अर्को टाइपका मान्छेहरू जसलाई चाहिँ कन्सियन्टियसनेस भनेर भनिन्छ, यसको मतलब चाहिँ इमान्दार, कुनै पनि काममा माहिर अथवा कडा मिहिनेत गर्ने, धेरै नै अर्गनाइज अनुशासित र गरेको काम पक्का गर्ने मानिसहरूलाई चाहिँ कन्सियन्टियसनेस भनेर भनिन्छ। साथै अर्को टाइपको पर्सनालिटी भनेको चाहिँ एक्स्ट्रोभर्सन भनेको चाहिँ बहिर्मुखी। यस्ता किसिमका मानिसहरू सोसियल सेटिङमा रमाउने, एसर्टिभ हुने, आफ्नो कुराहरू अरूसँग भन्न नलजाउने, आफ्ना फिलिङहरू आफ्ना इमोसनहरू अरूसँग भन्ने अथवा आफूलाई अरूको अगाडि प्रस्तुत गर्न सक्ने टाइपका हुन्छन् र जसलाई चाहिँ हामी सोसियल बटरफ्लाई पनि भनेर भन्दछौँ। अर्को टाइपका मान्छेहरू चाहिँ एग्रिएबलनेस हुन्छ, जो चाहिँ सहमत हुने, अर्को कुरामा सहमत हुने, सहयोगी, विश्वासी, साथै कारुणिक, काइन्डनेस, त्यसपछि कम्प्यासन टाइपको मान्छेहरू चाहिँ एग्रिएबल हुन्छन् र उनीहरू आफ्नो आइडियाहरू प्रस्तुत गर्नुभन्दा, आफ्नो विचारहरू राख्नुभन्दा अरूको कुराहरूमा है तैँले ठिक पनि जे गर्नु ठिक छ भनेर अरूको कुराहरू मान्ने टाइपका हुन्छन्। र अर्को चाहिँ पर्सनालिटी टाइप छ जसलाई चाहिँ न्युरोटिसिजम भनेर भनिन्छ। यस्ता किसिमका मान्छेहरू चाहिँ साना साना कुराहरूमा चिन्तित हुने र उनीहरूको मन चाहिँ बदलिरहने, मुडहरू स्विच अफ भइरहने, धेरै इमोसनल टाइपका हुन्छन्। यस्ता मानिसहरू भेरी धेरै नै सेन्सिटिभ हुने, सजिलै रिसाउने, सजिलै भनौँ न फ्रस्ट्रेसन हुने टाइपका मान्छेहरू हुन्छन्। यो त थियो फाइभ टाइप अफ पर्सनालिटी अर्थात् पाँच किसिमका व्यक्तित्व। अब म तपाईँहरूलाई कसरी चाहिँ आफ्नो पर्सनालिटी डेभलप गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेको छु। यदि तपाईँ पर्सनालिटी डेभलप गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा तपाईँको कम्युनिकेसन स्किल चाहिँ धेरै नै राम्रो हुनुपर्छ। भनेको तपाईँले अरूसँग कुरा गर्ने स्टाइल, इफेक्टिभ कम्युनिकेसन क्षमता चाहिँ धेरै नै राम्रो हुनुपर्छ। जोसँग राम्रो कुरा गर्ने क्षमता छ उनीहरू अरूसँग आफ्ना विचारहरू, अनुभवहरू, आइडियाहरू धेरै नै कन्भिन्सिङ वेमा राख्न सक्दछन् र यसको माध्यमबाट अरूलाई इन्फ्लुएन्स गर्ने, पर्सुएट गर्ने गर्दछन्। साथै तपाईँसँग इफेक्टिभ कम्युनिकेसन छ भने आफ्ना आइडिया र इन्फर्मेसनहरू आफूले चाहे जस्तो अथवा अरूले चाहे जस्तो रूपमा एक्सचेन्ज गर्न पनि सक्नुहुन्छ। इफेक्टिभ कम्युनिकेसनको माध्यम वा गुड स्टोरी टेलिङको माध्यमबाट आफ्नो कुराहरू अरूलाई बुझाउन सजिलो भइरहेको हुन्छ। साथै मानिसहरूले आफ्नो बडी ल्याङ्ग्वेज मार्फत इफेक्टिभ नन भर्बल कम्युनिकेसनहरू आदान प्रदान गरिरहेका हुन्छन्। बेटर कम्युनिकेसन मार्फत मानिसहरूले एक अर्कालाई कसलाई विश्वास गर्ने, कुन मान्छेको कुरा सुन्ने, अर्थात् कुनै पनि कुराको इनोभेसन डिसिजन मेकिङ गर्ने, त्यसपछि स्ट्रङ बिजनेस रिलेसन बनाउने र नन भर्बल कम्युनिकेसन मार्फत स्ट्रङ पर्सनल तथा सेल्फ इमेज बनाइरहेको हुन्छन् र यसले चाहिँ मानिसहरूको व्यक्तित्व विकास गर्नमा धेरै नै भूमिका खेलिरहेको हुन्छ। वेन इट्स कम टु पर्सनालिटी डेभलपमेन्ट अर्को दोस्रो फ्याक्टर रहेको छ स्ट्रेस म्यानेजमेन्ट अथवा चिन्ताको व्यवस्थापन। जो पनि व्यक्ति जसलाई कसरी हामीलाई कुन कुराले स्ट्रेस ट्रिगर गर्दछ, साथै जिन्दगीका हरेक पाइलाहरूमा आइपरेका गाह्रो अप्ठ्यारो अवस्थामा आउने हरेक स्ट्रेसको सामना कसरी गर्ने, साथै ह्युमन इमोसनल लिट्रेसी अर्थात् एङ्गर, एन्जाइटी, स्याडनेस, गिल्ट, फ्रस्ट्रेसन र सेम जस्ता नेगेटिभ इमोसनको बारेमा थाहा भएको हुन्छ, उनीहरूले ती स्ट्रेसको कारण आफू क्रस्ड हुनुभन्दा त्यसको लागि कोपिङ मेकानिजमको रुल एप्लाई गरेर आफ्नो मुड कन्ट्रोल गर्न सक्दछन्, जसको कारणले अरू मानिसहरूले उनीहरूलाई पोजिटिभ रूपमा पाएर रिलेसनसिप बिल्ड गर्न सक्दछन्। साथै जो पनि मानिसले आफ्नो स्ट्रेस कन्ट्रोल गर्न सक्दछ उसले आफ्नो फिजिकल्ली एन्ड साइकोलोजिकल्ली
कन्ट्रोल गरेर आफूलाई चाहिँ रेजिलेन्स अथवा अत्याधिक लचकता प्राप्त गर्न सकेको हुन्छ र उसले सानो तिनो दुःख आपत विपदहरूलाई सजिलै पार गर्न सक्दछ साथै स्ट्रेस म्यानेजमेन्ट गर्ने मानिसहरू जहिले पनि हेल्दी डाइट लिने मेडिटेसन लिने एक्सर्साइज गर्ने टाइपका हुन्छन् र यिनीहरूको कारणले गर्दा उनीहरूलाई कुनै पनि स्ट्रेसले चाहिँ क्रस गर्न सक्दैन र जो मानिससँग यो किसिमको क्षमता हुन्छ उनीहरूको व्यक्तित्व पनि विकास भइरहेको हुन्छ पर्सनालिटी डेभलपमेन्टको अर्को फ्याक्टर छ समयको व्यवस्थापन अर्थात् टाइम म्यानेजमेन्ट जो पनि मान्छे समयको उच्चतम प्रयोग गर्न सक्दछ उनीहरू हरेक समयमा प्रायोरिटी अथवा कुन काम चाहिँ पहिला गर्ने भनेर सेन्स अफ अर्जेन्सी बेसिसमा चाहिँ काम गरिरहेका हुन्छन् साथै उनीहरूलाई आफ्नो बडी सर्कडियन रिदमको बारेमा पनि थाहा हुन्छ उनीहरू धेरै नै अर्गनाइज हुन्छन् र उनीहरूले चाहिँ रियलिस्टिक गोलहरू चाहिँ सेट गरेर त्यसलाई एचिभ गर्न थाल्दछन् जब पनि टाइम म्यानेजमेन्टको कुरा आउँछ तपाईँ चाहिँ कुन किसिमको एनिमल हो यदि तपाईँ इगल हो भने तपाईँले आफूले कुन काम कसरी कुन बेला चाहिँ ग्र्याब गर्ने भन्ने कुरा थाहा हुन्छ त्यस्तै तपाईँ कछुवा हो भने तपाईँले चाहिँ धेरै कुराहरू आफ्नै ताल आफ्नै लयमा आफ्नै तालमा गरिरहनु भएको हुन्छ तपाईँलाई अर्जेन्ट के हो इम्पोर्टेन्ट भन् के हो त्यो थाहा हुँदैन र तपाईँले धेरै कुराहरू मिस गरिरहनु भएको हुन्छ त्यस्तै अर्कै कुरा गर्ने हो भने जस्तो कि वोल्फ भनेको तपाईँ चाहिँ कस्तो किसिमको मान्छे हो तपाईँ चाहिँ ग्रुपमा बढी काम गर्न सक्नुहुन्छ अथवा एक्लै काम गर्न सक्नुहुन्छ त्यसले पनि तपाईँको टाइम म्यानेजमेन्ट निर्धारण गर्दछ अर्थात् तपाईँले जब कुनै पनि एउटा हिल गोट पहाडको बाख्रा जो चाहिँ नुन खानको लागि धेरै नै अप्ठ्यारो पहाड चढेर नुन खाइरहेको हुन्छ त्यस्तै मानिसहरू पनि आफूले सोचेको सबैभन्दा महत्त्वपूर्ण काम के हो जुनले चाहिँ म्याक्सिमम रिटर्न लिएर आउँछ त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यो काम गरिरहेका हुन्छन् र जब यो कुरा उनीहरूले गरिरहेका हुन्छन् उनीहरूले एचिभ गर्ने कुराहरू चाहिँ धेरै नै ठुलो भइरहेको हुन्छ र यसले पनि व्यक्तिको पर्सनालिटी डेभलपमेन्टमा धेरै नै ठुलो रोल खेलिरहेको हुन्छ अब म तपाईँहरूलाई पर्सनालिटी डेभलपमेन्ट फ्याक्टरको लास्ट नम्बर अर्थात् नम्बर 5 सेल्फ अवेरनेस अथवा आफूले आफूलाई कसरी चिन्ने भन्ने बारेमा चाहिँ कुरा गर्न गइरहेको छु जो पनि मान्छे आफ्नो विचार आफ्नो इमोसन आफ्नो ह्याबिट आफ्नो स्ट्रेन्थ आफ्नो विकनेसको बारेमा चाहिँ थाहा पाइरहेको हुन्छ उसले त्यसलाई कन्ट्रोल गर्न सक्दछ अथवा जो मानिसहरू चाहिँ सेल्फ अवेर हुन्छन् उनीहरू चाहिँ सेल्फ मोटिभेटेड पनि हुन्छन् उनीहरू चाहिँ सेल्फ म्यानेजमेन्ट गर्न पनि सफल हुन्छन् र उनीहरू चाहिँ आफूलाई सेल्फ रेगुलेट पनि गरिरहेका हुन्छन् साथै जो मानिसहरू सेल्फ अवेरनेस छन् उनीहरूले हरेक किसिमको अवस्थालाई आफ्नो इमोसनलाई चाहिँ एप्रोप्रिएट रूपमा चेन्ज गरेर त्यो अवस्थाबाट चाहिँ म्याक्सिमम बेनिफिटहरू लिइरहेका हुन्छन् साथै जो मानिससँग चाहिँ सेल्फ अवेरनेस छ उनीहरू चाहिँ धेरै ठुलो गोल चाहिँ सेट गरेर नयाँ नयाँ विचारहरूमा चाहिँ ओपन रहेर होइन त्यसपछि अपोजिङ आइडियाहरूलाई चाहिँ त्यसै अनुसार डिल गरेर लाइफमा चाहिँ अरूले भन्दा धेरै नै ठुलो प्रगति गरिरहेका हुन्छन् साथै जो मानिसलाई चाहिँ सेल्फ अवेरनेसको ज्ञान छ उसलाई थाहा हुन्छ कि के कुराले चाहिँ ऊ ड्राइभ भइरहेको हुन्छ र उसले यदि डिसिजन बनायो भने त्यो सबकन्सियस चोइस हो अथवा फ्याक्चुअल चोइस हो अथवा रियलिस्टिक हो यो कुराहरू चाहिँ उनीहरूले थाहा पाइरहेका हुन्छन् साथै जब पनि मानिस चाहिँ सेल्फ अवेर छ उसले आफूलाई मनपर्ने आफ्नो स्ट्रेन्थ र आफ्नो विकनेसको बारेमा थाहा भएको हुनाले कुन किसिमको अकुपेसन चुज गर्दा अथवा कुन किसिमको इन्भाइरोमेन्ट चुज गर्दा चाहिँ उसले चाहिँ म्याक्सिमम त्यो ठाउँमा फिट हुनसक्छ र इम्प्याक्ट क्रिएट गर्न सक्छ भन्ने जानेर उनीहरूले त्यसै अनुसारको क्यारियर फिल्डहरू पनि चुज गरेको हुन्छन् र सेल्फ अवेरनेस यो चाहिँ पर्सनालिटी डेभलपमेन्टको सबैभन्दा अर्को ठुलो कडी हुन सक्दछ त्यसैले जब पनि पर्सनालिटी डेभलपमेन्टको कुरा आउँछ तपाईँले टाइम म्यानेजमेन्ट स्ट्रेस म्यानेजमेन्ट कम्युनिकेसन स्किल्स सेल्फ अवेरनेस तपाईँसँग छ भने तपाईँ चाहिँ जिन्दगीमा आउने हरेक किसिमका च्यालेन्जहरूलाई चाहिँ इजिली पार गर्न सक्नुहुन्छ र त्यो कुराहरू चाहिँ तपाईँको लागि लेस रेसिस्टेन्ट भइरहेको हुन्छ जब तपाईँले यी कुराहरू आफूमा ग्रो गर्नुहुन्छ तपाईँले जिन्दगीमा आफूले सेट गरेको
हरेक गोलहरूमा चाहिँ हाइएस्ट किसिमको कन्फिडेन्स चाहिँ पाइरहेको हुनुहुन्छ र यति बेला तपाईँको कन्फिडेन्स चाहिँ सोर गरिराखेको हुन्छ। साथै जब तपाईँ चाहिँ यो कुरामा काम गर्नुहुन्छ त्यति बेला तपाईँको मोटिभेसन, तपाईँको डिसिजन मेकिङ एबिलिटी, तपाईँको क्लारिटी, तपाईँको चाहिँ भनौँ न फोकस अनि तपाईँ चाहिँ लेस डिस्ट्र्याक्सन भएर जब तपाईँले आफूलाई प्रस्तुत गर्नुहुन्छ त्यो बेला तपाईँलाई वरिपरिबाट नियालिरहेका मानिसहरूले तपाईँको व्यक्तित्व चाहिँ कस्तो हो भनेर उनीहरूले चिन्न पाउँछन् र त्यो बेला भन्न सक्छन् ऊ त्यो मान्छेलाई हेर त त्यो कहाँबाट कहाँ पुगिसक्यो, त चाहिँ जहिले नि मोबाइल खेलेर बसेको बसेछस्। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै यस्तै भिडियोको लागि हजुरहरूले सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। धन्यवाद।